हेलो नमस्ते सम्पूर्ण दर्शक तथा श्रोतावृन्दहरू युट्युब च्यानल गोर्खा एनालाइसिसमा हार्दिक स्वागत छ। ड्यु 2021को अपडेटको छोटो चर्चा गर्नेछौँ। त्यस्तो धेरै छैन र पनि क्युएनए सेसन अफ युएस एम्बेसी अफ नेपाल यसको बारेमा चर्चा गर्नेछौँ कि युएस एम्बेसीले कसरी कूटनीतिक जवाफहरू दिएर अलिकति भुलाउने टाइपको काम मात्रै गर्यो, त्यस्तो कङ्क्रिट आन्सरहरू दिएन, त्यो विषयमा चर्चा गर्नेछौँ। अनि लसुट गाइडलाइन्सको बारेमा हामी चर्चा गर्नेछौँ। लसुटमा कसरी सहभागिता जनाउने, ध्यान दिनुपर्ने महत्त्वपूर्ण कुराहरू चाहिँ के हुन् भन्ने विषयमा हामी चर्चा गर्नेछौँ। लसुटमा कसरी सहभागिता जनाउने भन्ने कुरा चाहिँ जेनरली अब अहिले डिबीको केसको कुरा गर्ने हुन्छ, अलिकति हायर केस भएकाहरूले चाहिँ सहभागिता जनाउने हो। र 6000सम्म चाहिँ डकुमेन्ट रिसिभको मेल आएको छ भन्ने अपडेट्स आजको ड्यु 21को अपडेट्सको कुरामा चाहिँ त्यही नै हो। र यो केस भिजा बुलेटिनमा अपडेट हुने काम चाहिँ 5100 मात्रै छ अहिलेसम्म। र 2NL चाहिँ अरू थपले 18 जना बाहेक अरूलाई चाहिँ आएको छैन। त्यस कारणले अब जहाँसम्म लाग्छ मलाई 5100 भन्दा मुनिकोले चाहिँ पर्दैन कि जस्तो लाग्छ मलाई। तर 5100 भन्दा माथिका अब आउँदो भिजा बुलेटिनमा कतिसम्मलाई भ्याउँछ होइन, सायद 6000सम्म त मजाले भ्याउँछ। त्यहाँदेखि उता चाहिँ अब 7000 8000 अब 9000 त्योदेखि पर नै भयो। त्यसैले तपाईँहरूले चाहिँ विचार गर्न सक्नुहुन्छ भनेर म अहिले नै यो कसले सहभागिता जनाउने भन्ने विषयमा चाहिँ मैले यति भने है त। 6000 केससम्म डकुमेन्ट रिसिभको मेल आयो भन्ने कुरा चाहिँ एउटा मेन अपडेट यही नै हो। र 18 जनालाई बाहेक अरूलाई 2NL पठाइएको छैन। अब मेको लागि कति अन्तर्वार्ता तय हुने हो त्यसको जानकारी अहिलेसम्म छैन। र यो कन्फर्मेसन नम्बर पनि कोही चाहिँ यो 6000 भन्दा मुनिका केसहरू पनि कोही भन्दा पनि थुप्रै हुनुहुन्छ होला अझै, जसले अझै डकुमेन्ट कन्फर्मेसनको मेल पाउनु भएको छैन। त्यसको कारणहरू चाहिँ के हुनसक्छ त? सम्भावित कारणहरू अर्थात् भिजा बुलेटिनमा केस करेन्ट भइसकेको छ केस रेन्ज चाहिँ, तर तपाईँको त अब अझै स्टिल एनबिसीमा देखाउँछ या त डकुमेन्ट रिसिभ मेल पाउनु भएको छैन भने कारण चाहिँ के हुनसक्छ त? सम्भावित कारण चाहिँ म यहाँ बताउन चाहन्छु। डकुमेन्ट चाहिँ केसिसीलाई सपोर्टिङ डकुमेन्ट पठाउने बेलामा केही मिस्टेक पो भयो कि कुनै डकुमेन्ट पो छुट्यो कि एउटा त्यो हुनसक्छ। अनि अलिक ढिलो प्रोसेस गर्नुभयो तपाईँ, हिजो आज मात्रै भर्खरै चाहिँ तपाईँ केस नम्बर लवर नै भए पनि भर्खरै प्रोसेस सुरु गर्नुभएको छ, हिजो जस्तै केही महिना अगाडि मात्रै हो भने तपाईँहरूको अहिले चाहिँ त्यस्तो नहुन सक्छ तपाईँको केस होइन। अनि फ्यामिली मेम्बर्सहरू तपाईँको 4 जना 5 जना 3 जना जति पनि हुनसक्छ। त्यस्तो केसमा पनि अब सिङ्गल डिबी विनरहरूलाई चाहिँ अलिक अगाडि प्रोसेस गरिदिँदो रहेछ। डेरिभेटिभ्सहरू अलिक बढी छन् भने उनीहरूको अलिकति डकुमेन्टहरू सबैको चेक गर्नलाई भेरिफाई गर्नलाई अलिकति टाइम लाग्ने भएको कारणले एउटा चाहिँ त्यो पनि हुनसक्छ। र डकुमेन्ट रिसिभ मेल आएन भनेर केसिसीलाई इन्क्वायरी लेख्नु सेख्नु केही छैन, डकुमेन्ट पटक पठाइ गर्नु त्यो चाहिँ समाधान होइन। त्यस्तो काम चाहिँ नगर्नुहोस्। त्यसले त झन् केसिसीमा तपाईँको केसलाई त्यो त अब उनीहरूको दिमाग खराब गराउने काम भइहाल्छ नि। तपाईँ बार मेरो डकुमेन्ट यो भनेर पठाउनुहुन्छ, त्यहाँ तपाईँको स्टेप के छ के भइरहेछ, त्यो ब्याकलगमाथि ब्याकलग चाहिँ त्यो थुप्रिने भयो क्या, डकुमेन्टमाथि डकुमेन्ट चाहिँ त्यो ब्याकलगमा थुप्रिने भयो। त्यस कारणले त्यस्तो काम चाहिँ सकेसम्म नगर्नु होला। बरु इन्क्वायरी मेल लेख्न सक्नुहुन्छ यदि तपाईँले सबै डकुमेन्ट पठाउनु भएको राम्ररी नै हो, धेरै पहिला नै हो, टाइम लियो, तर अहिलेसम्म आएको छैन भने सबै इन्क्वायरी मेल लेख्न सक्नुहुन्छ। अनि प्राप्त म्यानुअल जवाफको आधारमा तपाईँले चाहिँ के स्टेप चाल्नुपर्ने हो त्यो काम गर्न सक्नुहुन्छ। यस विषयमा योभन्दा अगाडि पनि योभन्दा अगाडिको भिडियोमा पछिल्लो 2टा भिडियोमा हेर्न सक्नुहुन्छ। त्यहाँ मैले स्पष्ट बताएको छु के गर्नुपर्छ भनेर। र क्युएनए सेसन अफ युएस एम्बेसी अफ नेपालमा यसको हामी हेरौँ होइन ब्रिफमा। र मार्च 22मा अस्तिको दिन हो यो जुन यो पोस्ट थियो क्युएनएको लागि। र उहाँले भन्नुभएको थियो भिजा सम्बन्धी केही प्रश्नहरू भएमा सम्बन्धित तपाईँको कुनै पनि जिज्ञासाको उत्तर दिनुहुनेछ भनेर चाहिँ भनेको थियो। तर त्यस्तो सबैको उत्तर चाहिँ दिएको चाहिँ बिल्कुलै पनि छैन। यो उहाँहरूको प्रमिस चाहिँ फेल खाएको छ सुरु, म यो भन्न चाहन्छु। अनि नेक्स्ट आवरमा म यो जवाफ दिनेछु भन्नुभयो, तर सबैलाई चाहिँ दिनु भएन।
र यो क्वेसनहरू थुप्रै डिबी सम्बन्धी आएको थियो। यसमा उहाँहरूले आन्सर नै दिनुभएको छैन। अब यहाँ एउटा कुरा यहाँ अलिकति दिनुभएको छ, अनि यसको बारेमा एकछिनमा चर्चा गर्नेछौँ। अनि एउटा डिबी सम्बन्धी एउटा यहाँ रिप्लाई दिनुभएको छ। अनि जेनरली तपाईँहरू सबैले चाहिँ यो हेर्नु होला। अब यसमा मेन धेरै रिप्लाई छँदै छैन, हेर्नुहोस्, धेरै रिप्लाई छँदै छैन, 1-2 ठाउँ छ, 3-4 ठाउँ होला। अनि सबैलाई चाहिँ रिप्लाई गर्ने प्रयास त्यसो गरेको पनि देखिँदैन, र सबैलाई आन्सर दिन सकिएन होला। त्यसको लागि माफी चाहन्छौँ। नेक्स्ट महिना भेटौँ भनेर चाहिँ उहाँहरू यहाँबाट बिदा लिनुभएको चाहिँ देखिन्छ। र यहाँ मेन कुरा चाहिँ यो के बुझ्नुपर्ने छ भन्दाखेरि, द एम्बेसी इज स्टिल क्लोज फर मस्ट रुटिन सर्भिसेस इन अर्डर टु मेन्टेन द सेफ्टी अफ आवर स्टाफ एन्ड कस्टमर ड्युरिङ द कोभिड-19 पेन्डेमिक भनेको छ होइन। कोभिड-19 पेन्डेमिकको कारणले अझै पनि हामी फुल्ली रूपमा चाहिँ सञ्चालनमा छैनौँ। स्टाफहरूको सुरक्षाको लागि हरेक कुरा, अनि कस्टमर भनेको अब अन्तर्वार्तामा जाने तपाईँ हामी भइहाल्यो होइन। सबैको सेफ्टी मेजर्सलाई चाहिँ ध्यानमा दिँदाखेरि सब फुल्ली चाहिँ एक्टिभ छैन, र धेरै प्रायः चाहिँ अब अझै पनि क्लोज अवस्थामा छन् भनेर भन्छ। यो एउटा खतरनाक कुरा हो। However, we are able to process a very limited number of immigrant and non-immigrant visas. As of March, we have begun to offer a small number of appointments for students and exchange visitors. तर जहाँसम्म हामीले चाहिँ लिमिटेड नम्बरको आप्रवासी अथवा गैर आप्रवासीहरूको प्रोसेसले हामीले सुरु गरेका छौँ। मार्च 10 देखि हामीले केही त्यस्तो एपोइन्टमेन्टहरू लिएका छौँ, जस्तो विद्यार्थीहरूको र एक्सचेन्ज भिजिटर्सको भनेको चाहिँ यो FMJ भिसाज भनेको छ। अब डिबीलाई फर्स्ट प्रायोरिटी छैन भन्ने कुरा चाहिँ यसबाट हामीले बुझ्नुपर्छ। अनि पेट्स एन्ड बेस्ट वर्क भिसास भनेको छ HL भिसा रहेछ। वी विल कन्टिन्यू टु एकोमोडेट एपोइन्टमेन्ट्स फर लिमिटेड नम्बर अफ एयर एन्ड सी क्रू भनेको छ। यो C1 र D भनेको चाहिँ, डी भनेको डिबी भने हो कि होइन, यो म आफै अलिकति कन्फ्युज छु। यदि छ नै भने पनि फर्स्ट प्रायोरिटीमा चाहिँ डिबीलाई चाहिँ राखेको चाहिँ छैन। एज वेल एज दोज विथ सर्टन अर्जेन्ट मेडिकल निड्स, कोही चाहिँ अब त्यस्तो इमर्जेन्सी उपचारको लागि अमेरिका जानुपर्ने भयो, त्यस्तो बिरामी भेट्न जानुपर्ने, सायद यस्तै कुरालाई चाहिँ पनि प्राथमिकता दिने कुरा चाहिँ रहेछ। र एउटा महत्त्वपूर्ण कुरा चाहिँ यो चाहिँ एम्बेसीले यो कुनै कसैले रिप्लाई दिएको कुरा होइन, जस्ट एउटा कमेन्ट आफ्नो पोस्टमा आफैले एउटा कमेन्ट गरेको कुरा हो। त्यसैले यो चाहिँ धेरै महत्त्वपूर्ण छ, त्यसरी चाहिँ हामीले लिनुपर्छ है त। र मधुर रिमल सरको एउटा कमेन्ट, एउटा राम्रो उहाँको एउटा कमेन्ट गर्नुभएको रहेछ। यो ब्याकलग, जुन हाई ब्याकलग छ त्यसलाई चाहिँ कन्ट्रोलरले अब कसरी घटाउँछ त भन्ने कुरामा चाहिँ अब एम्बेसीले भनेको चाहिँ एक्सलेन्ट क्वेसन। द गुड न्युज इज द्याट वी हेभ बिन एबल टु इलिमिनेट द ब्याकलग अफ सर्टन भिजा क्लासिफिकेसन्स इन अर्डर टु रियुनाइट फ्यामिलिज। पहिला चाहिँ त्यो फ्यामिली बेसकोहरू जो चाहिँ फ्यामिली छुट्टेका छन् नि, फ्यामिलीहरू वर्षौँदेखि भेट्न पाएको छैनन्, छोराछोरी त अब कोही छोराछोरी पनि आफ्नो बुवाआमालाई या त कसैलाई यो भेट्न नपाएका, होमसिक भएका, त्यस्ता समस्याहरू हुन्छन्। अब पहिला चाहिँ तिनीहरूलाई नै प्राथमिकता दिने रहेछ, फ्यामिली बेसको भिसाहरू होइन। नाउ द्याट द प्रेसिडेन्ट प्रोग्राम्स आर नो लङ्गर, अब यो पिपीको कुराहरू छैन र हामी प्रायोरिटीको आधारमा इमिग्रेन्ट भिजाहरूको चाहिँ अब ब्याकलगलाई हटाउँदै जान्छौँ भन्ने खालको कुरा चाहिँ यो पनि एउटा महत्त्वपूर्ण क्लु छ कि फ्यामिली बेसका भिजाहरूलाई चाहिँ प्रायोरिटी दिने रहेछ। यो कुरा चाहिँ कसरी इम्प्रुभ हुन्छ भने केही साथीहरू चाहिँ अब अमेरिकाबाट आउन सम्भव भएको छ, उहाँहरू चाहिँ अहिले नेपालमा डुलिराख्नु भएको छ विभिन्न ठाउँमा। उहाँहरू फ्यामिली बेस्डका चाहिँ साथीहरू हुनुहुन्थ्यो। अब उहाँहरू जाने क्रममा पनि छ। अब जोस् फ्यामिली बेसका भिजाहरूलाई चाहिँ प्राथमिकता दिएर चाहिँ तपाईँहरूले पनि यो कुरा याद गर्नुभएको हुनसक्छ। र अर्को पोइन्ट छ, यो कमेन्ट चाहिँ निकै भाइरल नै बनाइएको थियो र यो निकै राम्रो कुरा हो भनेर चाहिँ एम्बेसीले पनि भनेको छ। एक्सलेन्ट पोइन्ट एन्ड क्वेसन्स भनेर यो क्वेसनको बारेमा अहिले म केही पढिनँ, तपाईँहरूले पढिसक्नु भएको छ। तर यो उत्तरको बारेमा चर्चा गर्ने भने चाहिँ आवर visa team has developed a plan for processing of DB applications. Now we are permitted to do so. अहिले हामी चाहिँ जस्तो अनुमति पाएका छौँ DB प्रोसेस गर्नलाई एप्लिकेसन्सहरूको होइन। र हामीले योजना बनाएका छौँ भनेको छ। बट इट विल टेक सम टाइम टु इम्प्लिमेन्ट एभ्रिथिङ फुल्ली।
पूर्ण रूपमा अझै यसलाई चाहिँ फुल स्पिडमा लानलाई चाहिँ हामीलाई अझै पनि समय लाग्छ, केही समय लाग्छ भन्नुभएको छ। वी सर्टनली अन्डरस्ट्यान्ड द डिफिकल्टिज फेस बाई डिभी विनर्स एन्ड विल डु एभ्रिथिङ वी क्यान टु प्रोसेस अल अफ द भिसाज पोसिबल। सकेसम्म सबै भिसाको प्रोसेसको लागि चाहिँ हामी सकेसम्म सके जति गर्न तयार छौँ। हामी बुझ्छौँ तपाईँहरूले जुन समस्याहरूमा सँग जुधिरहनु भएको छ त्यो कुराहरू हामीले बुझेका छौँ भनेर भन्नुभएको छ। यो चाहिँ एउटा मैले चाहिँ एउटा कुटनीतिक जवाफको रूपमा मात्रै मैले बुझेको छु। उहाँहरूको यो आन्सरबाट चाहिँ फुल्ली रूपमा डिभी विनरहरूलाई प्रायोरिटी दिने अर्थात् त्यो सबै केसहरूलाई चाहिँ उहाँले प्रक्रिया अगाडि बढाउने यो चाहिँ एउटा सान्त्वना जस्तो हो र एउटा कुटनीतिक जवाफ हो। एम्बेसी भनेकै एम्बासडर भनेकै अब राजदूत राजदूत र राजदूतावासले गर्ने भनेकै कुटनीतिको कुरा हो। एउटा कुटनीतिक आन्सर मात्रै हो। यो आन्सरलाई बेस बनाएर डिभी विनरहरू एकदमै एक्साइटेड हुनुपर्ने अवस्था चाहिँ अलिकति म देख्दिनँ, किनभने सिचुएसनहरू त्यस्तो छैन। किनभने कोभिडको दोस्रो लहर चलिरहेको अवस्थामा छ। अमेरिकामा पनि कोभिड-19को समस्याहरू पूर्ण रूपमा हल हुने अवस्था अहिले तत्काल छैन। त्यस कारणले मेन चाहिँ घुमिफिरी कोभिड-19कै समस्या चाहिँ हामी देख्छौँ। अब नेपालमा त फेरि लकडाउन सुरु हुने हल्लाहरू पनि हामीले सुन्दै आएका छौँ। त्यस कारणले यो परिस्थितिहरू त्यति ठिक भइरहेको छैन। र यो एउटा F1 भिजा सम्बन्धितको कुरा रहेछ। यो F1सँग सम्बन्धित भिजाको बारेमा पनि अब यहाँ जस्ट इन्डिया र नेपालको अलिकति कम्पेयर गरेको क्वेसन छ। इन्डियामा 30,000को लाइनमा चाहिँ प्रोसेस गरिरहेछ भने नेपालमा 100लाई मात्रै गरिराखेको छ। त्यस कारणले अब यो अलिकति भएन, सेफ्टी प्रोटोकल्सहरू युज गरेर स्पिड अप गर्न सकिन्थ्यो भन्ने एउटा जिज्ञासामा चाहिँ आई सर्टनली एप्रिसिएट एन्ड इम्फसाइज विथ योर फ्रस्ट्रेसन। इच एम्बेसी हेज भेरी डिफरेन्ट क्यापेसिटिज एन्ड भेरी डिफरेन्ट सर्कमस्टेन्सेस until we are able to move to the next phase of operations. We will not be able to increase the number of visa appointments. We are very hopeful with the increase in vaccine availability and the decrease in infection numbers that we will be able to open more services in time for the fall term भनेको छ। अब यो चाहिँ अब एउटा स्टुडेन्टलाई दिएको रिप्लाई भए पनि यसबाट हामीले पनि बुझ्नुपर्ने मजाको कुराहरू छ। एउटा कुरा चाहिँ के हो भने हरेक एम्बेसीसँगको क्यापेसिटी एकनासको हुँदैन। इन्डियाको एम्बेसी अमेरिकन एम्बेसीसँग क्षमता एक खालको होला, नेपालको एक खालको, अरू देशका पनि आफ्नै आफ्नै खालको चाहिँ हुन्छ। त्यस कारणले अब अफ्रिकातिर अर्थात् अरू कुनै देशतिर चाहिँ प्रोसेस त्यहाँ त निकै अगाडि बढिरहेछ, नेपालमा किन भन्नु जरुरी छैन भन्ने चाहिँ यो जवाफले चाहिँ बताउँछ। किनभने नेपालको क्यापेसिटी चाहिँ अरू देशहरूभन्दा चाहिँ अलिकति राम्रो छैन रहेछ, यहाँको अलिक विक रहेछ भन्ने कुरा चाहिँ स्पष्ट छ। र अब नेक्स्ट फेजमा चाहिँ हामी नपुगिन्जेलसम्म यो एपोइन्टमेन्ट्सहरूको सङ्ख्या हामी बढाउन सक्दैनौँ भनेर भनेको छ। यो एपोइन्टमेन्ट्स भनेको चाहिँ अब यो स्टुडेन्टको मात्रै नभनेर अरू खालको सबै खालको इमिग्रेन्ट अर्थात् नन इमिग्रेन्ट भिजाको एपोइन्टमेन्ट्सहरू भनेर चाहिँ हामीले बुझ्नुपर्छ। र अर्को कुरा चाहिँ यो भ्याक्सिनको अभाइलेबिलिटीको कुरा गरेको छ। हाम्रो देशमा भ्याक्सिन ल्याउनलाई खिचातानी चलिरहेको छ। त्यस कारणले पनि अब यो नेपाल सरकारको कारणले पनि यो अलिकति समस्या छ क्या। यदि इनकेस नेपाल सरकार पनि चाँडोभन्दा चाँडो भ्याक्सिन लिएर यहाँ सबैलाई भ्याक्सिन दिलाउन सकेको भए होइन, यो प्रक्रियामा पनि अलिकति हेल्प चाहिँ पुग्थ्यो। मैले चाहिँ त्यसरी बुझेँ। अनि अब यो कोभिड-19को यो भ्याक्सिनको अभाइलेबिलिटी अनि यो रिस्कहरू जति नै कम हुँदै जान्छ त्यति नै एम्बेसी अलिक फुल स्पिडमा काम गर्ने भन्ने कुरा चाहिँ हामी बुझ्छौँ होइन। कोभिड-19 जति नै रोकथाम हुँदै गयो त्यति एम्बेसी खुल्दै जान्छ। कोभिड-19को चाहिँ रिस्क जति बढ्दै गयो एम्बेसी चाहिँ खुम्चिँदै सानो भएर चाहिँ जाने रहेछ। र एउटा कमेन्ट चाहिँ मैले पनि गरेको थिएँ। अब मैले चाहिँ बुझ्न चाहेको थिएँ कि अब मेमा चाहिँ कतिजनाले त अब मार्च अप्रिलमा त अब 18जनालाई चाहिँ अन्तर्वार्ता लिने भयो होइन, मोटामोटी 20जनालाई अन्तर्वार्ता लिने भयो। अब मेभरिमा चाहिँ कतिलाई लिने हो त्यो कुरा थाहा पायो भने धेरै राम्रो एनालाइसिस फर्दर गर्नलाई सजिलो हुन्थ्यो भनेर चाहिँ मैले एउटा क्वेसन गरेको थिएँ। अब यसको चाहिँ अब सायद यो क्वेसनलाई यसको आन्सर चाहिँ धेरैजनाले चाहनु भएको थियो, तर अब एम्बेसीले अब रिप्लाई दिएन अनि एउटा रमाइलो कन्भर्सेसन पनि मुनि भएको छ। अब खैर अब यसमा केही मेरो गुनासो छैन। कन्सुलर अफिसको समस्या के हो?
ब्याकलग केसेस भनेर चाहिँ अब यो F1 K1 JH1 B1 DB केसहरू भने मैले यो भिजाको टाइपहरू केही मिस्टेक छ भने पनि माफ गर्नु होला। जस हामी बुझौँ हरेक प्रकारका भिजाहरूको एपोइन्टमेन्ट चाहिँ त्यहाँ चाहिँ के अरे चाङ बसेको छ। इम्पोर्टेन्ट इमर्जेन्सीलाई चाहिँ फुत्त निकालेर त्यसलाई चाहिँ प्रोसेसमा अगाडि बढायो, अरूलाई चाहिँ चाङमै थुपार्ने काम भएको छ। सबैतिरको प्रायःको कन्सुलर सेक्सन मात्रै नभएर इभन केसिसीको पनि केन्टुकी कन्सुलर सेन्टरको पनि अवस्था चाहिँ त्यस्तै नै हो। र लिमिटेड ह्युमन रिसोर्स यो पहिल्यैदेखि मैले भन्दै आएको कुरा र सबैले बुझेकै कुरा हो कि कन्सुलर सेक्सनहरूमा चाहिँ ह्युमन रिसोर्सको कमी छ, त्यहाँ काम गर्ने मान्छेहरूको। र कोभिड-19 पेन्डामिक भनौँ एपिडेमिक भनौँ र यसको परिणामले पनि यो सबै चाहिँ असर गरेको कन्सुलर सेक्सनको चाहिँ काम गर्ने स्पिडलाई। दोस्रो चरणमा फैलिएको भनेको छ अमेरिका तथा युकेमा थुप्रै नेपालीहरू कोरोना कारणले पनि मरिरहेका छन्। हामी न्युज फाटाफुटो सुन्छौँ तर न्युज नसुनेका केसहरू कति हुन्छन् कति, यो कुरा चाहिँ हामीले विचार गर्नुपर्छ। र जागिर धेरैको गुमेको छ, भ्याक्सिन अझै सबैले उपलब्ध छैन। अमेरिकामा पनि अझै समस्याहरू छन्। त्यो कुरालाई हामीले अलिकति राम्ररी बुझ्यौँ भने अब संसार नै यस्तै रहेछ त भनेर अलिकति हामीले मन बुझाउन सजिलो हुन्छ होला। कोभिड-19 कारणले सीमित मात्रामा अन्तर्वार्ता तय भइरहेछन्। अत्यावश्यक र आपतकालीन केसहरू बाहेक अरूलाई प्राथमिकता दिएको छैन। यो अगाडि पनि हामीले चर्चा गरिसक्यौँ। मे महिनाको लागि 2NL आउनुपर्ने अहिलेसम्म अपडेट छैन। लसुट किन? अब लसुट गाइडलाइनको पाटोमा म जान चाहन्छु। लसुट किन भन्ने कुरा सुरुमा पनि मैले अलिकति भने होइन, अलि हायर केस हुनेहरूले विचार गर्नुहोस् भनेर चाहिँ मैले भने हो। र यो सबै कुराहरू योभन्दा अगाडिका जति पनि इस्युहरूको बारेमा हामी चर्चा गऱ्यौँ ती सबै कुराहरू हेर्दा केसिसी वा कन्सुलरको तर्फबाट उत्साहजनक कामको अपेक्षा कम मात्रै गर्न सकिन्छ। त्यस्तो होल अब चाहिँ हुने रहेछ भनेर एकदमै उत्साहजनक खबरहरू छैन। लसुटले जित्यो भने सहभागीहरूलाई पहिलो प्राथमिकता दिने सम्भावना हुन्छ। सेप्टेम्बर 30 सम्ममा नियमित प्रक्रियाबाट भएन भने केस रिजर्भ हुनसक्छ। जसरी चाहिँ DB 2020 को चाहिँ 9095 केस रिजर्भ गरिएको छ। यो पनि विभिन्न अब लसुटहरूको प्रभावको कारणले नै त्यो सम्भव भएको हो। अब यसको पनि फाइनल हियरिङ अब अप्रिलभित्र आउने कुरा छ। अब अप्रिलमा पनि आउला नआउला वा त मेतिर सर्ने हो कि या पुरै डिसमिस हुने हो, त्यो अहिले केही पनि भन्न सकिँदैन। र यो सबै अब कोभिड-19 कै रिस्कहरू यसरी बढी नै राख्यो भने चाहिँ यो यसको फाइनल हियरिङ अप्रिलमा पनि हुन्छ जस्तो मलाई लाग्दैन। खैर जेसुकै होस्, जोस् अब कि चाहिँ त्यो आउँछ कि मेतिर सर्छ वा पुरै डिसमिस पनि हुनसक्छ। यो जुनसुकै पनि चान्सेस छ। तर हामी आशा गरौँ 9095 रिजर्भ केस चाहिँ यो बरु ढिलै भए पनि सफल हुनेछ। हो यसरी नै DB 21 विनरहरूको पनि केसलाई चाहिँ रिजर्भ गर्न सकिन्छ। हो त्यो खालको उद्देश्य चाहिँ बोकेको छ, अर्थात् त्यो खालको लसुटमा चाहिँ हामी सहभागी हुनुपर्छ। एउटा कुरा म तपाईँलाई यो कन्टेन्ट बनाउँदै गर्दाखेरि मनमा झट्ट आयो। हामी भन्छौँ जिन्दगीको भर छैन, DBको झन् के भर। यसैले आवश्यकताभन्दा धेरै पिर नलिनुहोस्। चाहिनेभन्दा बढी पिर लिने र सोच्ने काम गर्नु हुँदैन भन्ने कुरा चाहिँ शेक्सपियरद्वारा लिखित नाटक ह्याम्लेट मुभी हेर्दा पनि बुझ्न सकिन्छ। ह्याम्लेट चाहिँ उसले अलिक चाहिनेभन्दा बढी नै सोच्ने जस्तो ठिक्क सोच्नुपर्छ। जिन्दगीमा टेन्सन परिवेश परिस्थिति खालखालको हुन्छ, तर त्यसमा चाहिँ हामीले प्रतिक्रिया चाहिँ सीमित मात्रै जनाउनुपर्छ, अत्याधिक जनाउनु हुँदैन भन्ने चाहिँ हामीले सोच्नुपर्छ। हिन्दी फिल्म हैदर पनि हेर्नु होला, राम्रो लाग्नेछ तपाईँहरूलाई। यो चाहिँ यो प्रसङ्ग बेगरको यो कुरा हो। यो चाहिँ गाइडलाइन लसुटमा सहभागी हुनलाई अहिले DB 21 का लागि चाहिँ उपलब्ध लसुट भनेको निकोलाई ग्लाजर र ग्रेग सिस्किन टिमको हो। कुटिस मोर्सनले योभन्दा अगाडि ल्याएको चाहिँ विशेष गरी सेन्सेन एरिया र मुस्लिम ब्यान्डसँग सम्बन्धित लसुट थियो योभन्दा अगाडिको। अब उसले पछि पनि ल्याउँछ कि ल्याउँदैन थाहा छैन। र यो अहिले जुन उपलब्ध छ दुवैको उद्देश्य एउटै छ, सकेसम्म सेप्टेम्बर 30 सम्म अन्तर्वार्ता सफल गराउने, नभए कम्तीमा केस रिजर्भ गर्ने। र महत्त्वपूर्ण कुरा 100% सफलता ग्यारेन्टी कुनै लसुटमा हुँदैन। यस कारणले ऋण नै लिएर चाहिँ लसुटमा सहभागी नहुने कि भनेर यो मेरो तर्फबाट सजेसन। दुवैको लिटिगेसन दर्ता हुनको लागि समय अप्रिल 5 सम्म दिएको छ। आवश्यक परे समय थप पनि हुनसक्छ, थप नहुन पनि सक्छ। दर्ता प्रक्रियाका लागि केही भिन्नताहरू छन्। भयानक भिन्नता चाहिँ लसुटको चार्जमा छ, उनीहरूको त्यो
पेमेन्टमा जुन पैसा तिर्नुपर्ने जुन चार्ज छ त्यसमा चाहिँ धेरै फरक छ। ग्रेट सिक्सटिनको सुरुमा चाहिँ एकजनाको $1500 र परिवारवालालाई चाहिँ $2000 भनेको छ। यो भनेको अलिक धेरै नै हुनसक्छ होइन। न्युक्लियरको लसुट चाहिँ एकजनाको 500 र परिवारवालाको $800 तोकिएको छ। यस र लसुट सफल भएपछि पछि 350 थप्नुपर्ने कुरा पनि छँदैछ। र यसको डिटेल्स कुरा चाहिँ त्यो लिटिगेसनमा नै हामी गएर चाहिँ बुझ्न पनि सक्छौँ। र ग्रेट सिक्सटिनको लसुटमा चाहिँ पैसा तिर्ने प्रक्रियामा नेपालबाट अलिकति निकै नै समस्या हुनसक्छ कि जस्तो लाग्छ मलाई न्युक्लियरको भन्दा चाहिँ। यदि तपाईँ लसुटमा सहभागी हुन चाहनुहुन्छ भने यो प्रक्रिया तपाईँ स्वयंले पनि गर्न सक्नुहुन्छ। म एकछिनमा यसको प्रक्रियाको पनि म बताउँछु। तपाईँ स्वयंले पनि गर्न सक्नुहुन्छ। तर कम्प्युटर चलाउन जस्तो टाइपिङ गर्नलाई होइन, इमेलहरू लेख्न, रिप्लाई गर्न, अन्य सानैतिनो प्राविधिक कुराहरू जुन अब डकुमेन्टहरू यताउता बनाउने, त्यसलाई चाहिँ अब चेक गर्ने, त्यसलाई चाहिँ अब एउटा फर्मेटमा राख्ने, त्यस्तो विभिन्न कुराहरू हुन्छ यो बिचको प्रक्रियाहरूमा। किनभने लयर्सहरूसँग त हामी त नियमित इमेलमा त गफ गरेरै गर्नुपर्ने हुन्छ। विभिन्न चरणहरू हुन्छ यसको पनि होइन। त्यस कारणले हो यस्तो कुरामा अलिकति प्राविधिक समस्या छ भने चाहिँ तपाईँले कि त गोर्खाल्यान्ड लाइसेन्सको चाहिँ सपोर्ट लिनुपर्ने हुन्छ कि कुनै कन्सल्टेन्सीको चाहिँ सपोर्ट लिनुपर्ने हुन्छ। यो कुरा चाहिँ क्लियर नै हो। र अब सक्नुहुन्छ भने तपाईँ आफैले गरेको राम्रो। खर्च कति लाग्छ भन्ने कुरा अघिल्लो भिडियोमा क्यालकुलेटरबाटै हिसाब गरेर देखाएको छु, हेर्नु होला। प्राविधिक सहयोगबाट तपाईँको यसलाई लसुटमा दर्ता गर्ने र पैसा तिर्ने स्टेपसम्म मात्रै हो। बाँकी लसुटको सफलताको निर्णय हाम्रो हातमा हुँदैन, तपाईँको हातमा पनि हुँदैन। लसुटमा सहभागी हुनलाई गाइडलाइन। थप कुरा, लसुटका लागि कसैलाई व्यक्तिगत रूपमा म उत्प्रेरित गर्दिनँ, तर कोही स्वेच्छाले भाग लिन चाहनेलाई हाई क्वालिटीको सर्भिस चाहिँ म दिन्छु। किनभने यसको प्रक्रियामा कुन अवस्थामा कसरी कस्तो रेस्पोन्स छ त्यो चाहिँ अब मलाई राम्रै ज्ञान छ। तपाईँको व्यक्तिगत सूचनाहरू एकदमै सुरक्षित हुनेछन्। थुप्रै साथीहरूले मलाई आफ्नो जिमेलको पासवर्ड हरेक कुराहरू मलाई दिनुहुन्छ। तपाईँहरूको विश्वासको निम्ति एकदमै थ्याङ्क यू सो मच। र तपाईँहरू म निर्धक्क पनि बनाउन चाहन्छु कि तपाईँको व्यक्तिगत सूचनाहरू हाम्रो टिमबाट बाहिर चाहिँ बिल्कुलै जानेवाला छैन। यसमा चाहिँ तपाईँहरू निर्धक्क हुनुहोस्। लसुटमा सहभागी हुन पञ्चेबाजा बजाउँदै सहभागी हुने कुरा होइन। भन्नु मतलब चाहिँ हल्ला खल्ला गर्दै धेरैतिर सोध्दै यता र उता गर्दै सहभागी हुने कुरा होइन। यो सहभागी हुने हो भने तपाईँ सहभागी हुनुहोस्, नहुने हो भने ढुक्कैले रेगुलर प्रोसेसलाई वेट गर्नुहोस्। यसमा धेरै लम्बा चौडा बहसको कुनै जरुरत पनि छैन, धेरै हल्ला गर्ने जरुरत नै पनि छैन। लसुटमा सहभागी भएको कुरालाई गोप्य राख्नलाई यसभन्दा अगाडिको प्लेन्टिफहरूलाई चाहिँ लयरहरूले कडा चेतावनी चाहिँ दिइसकेका छन्। सहीसँग गोप्य राख्नुपर्छ भन्ने कुरा हो। र लसुटको स्टेप्सहरू जुन चाहिँ अब टेक्निकल पार्टमा चाहिँ के हुनसक्छन् भनेर चाहिँ म तपाईँलाई चाहिँ सर बताउँछु। किनभने उता लिटिगेसनको पार्टमा अब उता कोर्टमा बुझाउने अनि प्रिलिमिनरी इन्जक्सन, फाइनल हियरिङ के हुने कुराहरू त्यो चाहिँ अब लयर्सले भन्छन् र उनीहरूलाई थाहा हुन्छ। उनीहरूको सूचनाबाट हामीले थाहा पाउँछौँ। तर हामीलाई नै चाहिँ थाहा हुँदैन त्यहाँको अब लसुटको लिटिगेसनको प्रोसेसमा चाहिँ। तर यता जुन यो प्रक्रिया जुन छ प्राविधिक पक्ष त्यसको कुरामा गर्दैछु। सहभागी हुनलाई चाहिँ पहिला लिटिगेसन दर्ता प्रक्रिया गर्नुपर्छ। त्यसमा चाहिँ दर्ता गर्नुपर्छ, एउटा रेजिस्ट्रेसन फर्म तपाईँले भर्नुपर्छ। अनि त्यो फर्म भरिसकेपछि तपाईँको त्यो रेजिस्ट्रेसनमा दिनुभएको इन्फर्मेसनहरू मैले डकुमेन्ट भने विशेष गरी चाहिँ इन्फर्मेसनहरू चाहिँ र तपाईँको हरेक कुराहरू चाहिँ एकचोटि उहाँहरूले चाहिँ हेर्नुहुन्छ तपाईँको इन्फर्मेसनलाई। अनि चाहिँ द्विपक्षीय सम्झौता पत्रमा हस्ताक्षर हुन्छ। द्विपक्षीय उताबाट एउटा एग्रिमेन्ट आउँछ, त्यो एग्रिमेन्ट हेरेर आफूले साइन गरेर पठाउने, उताबाट पनि साइन भएर आउँछ। त्यस पछाडि चाहिँ लसुट पेमेन्टको कुरा हुन्छ। कुनै अवस्थामा चाहिँ पैसा तिरेपछि मात्रै उताबाटको हस्ताक्षर गरेको सम्झौता पत्र आउँछ होइन। लसुट पेमेन्ट हुन्छ। लसुट पेमेन्ट भनिसकेपछि यो प्लेन्टिफ स्टेटमेन्टको पार्ट आउँछ। प्लेन्टिफ स्टेटमेन्टकै पार्टमा चाहिँ हामीले चाहिँ हाम्रो डकुमेन्टहरू फेरि जसरी केसिसीलाई पठायो त्यसै गरी चाहिँ लयर्सलाई पठाउने स्टेप पनि हो यो। त्यस पछाडि चाहिँ अब यो दिनमा चाहिँ हामी लसुट फाइल गर्छौँ भनेर चाहिँ लयर्सहरूले इन्फर्मेसन दिएका हुन्छन् इन्डिभिजुअल प्लेन्टिफहरूलाई। अनि एउटा निश्चित मितिमा उनीहरूले कोर्टमा चाहिँ यो दर्ता गर्छन्। त्यस पछाडि चाहिँ अब यसको प्रक्रियागत रूपमा जाँदै गर्दाखेरि पछि यो G28 फारम जुन लयर्स र तपाईँ बिचको एउटा डकुमेन्ट हुन्छ बन्छ, त्यसलाई चाहिँ उता कोर्टमा चाहिँ सब्मिट गर्ने हुँदो रहेछ। त्यो लिटिगेसनको प्रक्रियामा यो G28 फारमको बारेमा चाहिँ तपाईँले जानकारी राख्नुपर्ने हुन्छ। अर्थात् यो चाहिँ पछि गर्दै गर्दा थाहा हुन्छ।
अनि योभन्दा पछि अब फाइनल मोडतिर चाहिँ अब यो प्लेन्टिफ डिक्लेरेसन डकुमेन्टहरू पनि बनाउनु पर्ने हुन्छ। उताबाट यस्तै अब लिङ्कहरू आउँछ, त्यो लिङ्कहरू मार्फत अर्थात् त्यो एपहरू मार्फत चाहिँ यो कामहरू गर्नुपर्ने हुन्छ। र त्यस पछाडिको अरू पनि अब कहिले कहिले के डकुमेन्ट लयर्सहरूले चाहिँ तपाईँलाई चाहिँ माग्न सक्छन्, त्यो कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। र टेक्निकल सपोर्ट गर्ने मान्छेले चाहिँ यो जुन प्राविधिक पक्ष हुन्छ यही पार्टमा चाहिँ सपोर्ट गर्ने। तपाईँ कुनै कन्सल्टेन्सीमा जानुहुन्छ भने पनि यही कुराहरूलाई चाहिँ अब राम्ररी गरिदिने मान्छे हुनु पऱ्यो जसलाई तपाईँले ट्रस्ट गर्नुहुन्छ। र अब मसँग गोर्खा एनएलआइसीसँग गर्नुहुन्छ भने पनि यही स्टेपहरू चाहिँ राम्ररी हामी गर्छौँ, त्यसमा कुनै डाउट छैन। र यो कोर्टमा लसुट फाइल भएदेखि यता चाहिँ अब अन्तिम सुनवाई वा केस डिसमिसको यो दुईटाको कुराले चाहिँ हामीले अलिकति पिरोलिरहन्छ। अब अन्तिम सुनवाईमा के हुने हो, केस डिसमिस हुने हो कि बा यतिकै सकिने हो कि भन्ने कुरा चाहिँ यो कोर्टमा लसुट फाइल भइसकेपछि यताको कुरा हो। त्यो कुरा चाहिँ तपाईँ हाम्रो हातमा हुँदैन, त्यो प्रक्रियाले अर्थात् अमेरिकन अदालतले के निर्णय गर्छ त्यसमा चाहिँ भर पर्ने कुरा हो, जस मैले तपाईँलाई यहाँ बुझाउनलाई मैले यो डायग्राम देखाइदिएँ। र लसुटमा सहभागी हुन निश्चित हुनुभएको छ भने चाहिँ खबर गर्नुहोस् होइन। तपाईँहरूको अब जिज्ञासाहरूलाई मैले सकेसम्म मेटाउने प्रयास त गरेकै छु। विशेष गरी मेरो फर्स्ट प्रायोरिटी युट्युबमा जुन कमेन्ट गर्नुहुन्छ त्यो कमेन्टलाई रिप्लाई गर्ने हुन्छ। दोस्रोमा इमेल मार्फत केही तपाईँले सोध्नुहुन्छ भने इमेलको हुन्छ। त्यस पछाडि तेस्रो चाहिँ अब फेसबुक, इन्स्टाग्राम यस्तैतिर आउँछ। त्यस कारणले तपाईँको आफ्नो फरक जिज्ञासाहरू छन् भने पनि ठिकै छ, तर लसुटमा सहभागी हुन निश्चित हुनुभएको छ भने चाहिँ तपाईँ खबर गर्न सक्नुहुन्छ। गोर्खा एनएलआइसी फेसबुक आइडी पनि छ, रिक्वेस्ट पठाउन सक्नुहुन्छ। अनि फेसबुक पेज पनि छ सेम नाम। यो लोगोलाई चाहिँ तपाईँले विशेष याद गर्नु होला, यो लोगोबाट चिनिहाल्नुहुन्छ। पेज पनि छ, पेजलाई लाइक गरेर अनि मेसेज पठाउन सक्नुहुन्छ। तर यो लसुटको समस्या जस तपाईँ मैले यति लामो भिडियो बनाउनु कारण चाहिँ यो कि तपाईँ राम्ररी बुझेर चाहिँ निश्चित भएर खबर गर्नुहोस्, ताकि हामी यसको विषयमा धेरै चर्चा परिचर्चा च्याटमा गर्न थाल्यौँ भने काम गर्न भ्याइँदैन अरू साथीहरूको। अनि इन्स्टाग्राममा पनि तपाईँले चाहिँ मलाई मेसेज गर्न सक्नुहुन्छ। तर यो लसुटमा सहभागी हुने कुरा चाहिँ कमेन्टमा चाहिँ नगर्नु होला है, कमेन्टमा नगर्नु होला। अरू जिज्ञासाहरू चाहिँ कमेन्टमा चाहिँ छिटो रिप्लाई गर्छु मात्रै भनेको हो। लसुटमा सहभागी हुने तपाईँले निर्णय गर्नुभएको छ भने चाहिँ मलाई खबर गर्नु हुँदाखेरि अर्थात् हामीलाई खबर गर्नु हुँदाखेरि चाहिँ फेसबुक पेज मार्फत तपाईँले मेसेज पठाउनुहोस्, इन्टरनल मेसेज। फेसबुक पेजमा पनि कुनै कमेन्टमा कुनै उसमा होइन, भित्र मेसेजमै पठाउनुहोस्। या त इन्स्टाग्राममा पनि तपाईँले मेसेज पठाउनुहोस्। इन्स्टाग्राम मैले केही पनि पोस्ट गरेको छुइनँ र पनि एक्टिभ चाहिँ छ। अर्थात् चाहिँ इमेल मार्फत पनि gorkhaanalysis@gmail.com मा पनि तपाईँले चाहिँ पठाउन सक्नुहुन्छ। सर म लसुट सहभागी हुन चाहन्छु, म के गरौँ भने चाहिँ म नेक्स्ट स्टेप चाहिँ झ्यापै बताउँछु। फेरि बिचमा प्रोसेस गर्दै गएर अब एकातिर बेपत्ता हुने लापत्ता हुने त्यसो काम चाहिँ नगर्नु होला। त्यो भयो भने त्यो राम्रो होइन है। बाँकी कुरो म बताउँला त्यहाँदेखि उता। हुन्छ, कस्तो लाग्यो भिडियो कृपया आफ्ना विचारहरू कमेन्टमा व्यक्त गर्नुहोस्। हामी फेरि भेट्नेछौँ नेक्स्ट भिडियोमा। तबसम्मलाई नमस्ते, जय नेपाल।